के आउनु पर्यो र गीत आउनु पर्यो न अरु के अरे विदेश भएला मलाई गीत गाई गाई सुनाउनु नि त गीत गाई गाई पट्टाउनु भयो एउटा त्यही गीत गाउनु त खै ल विदेश भएला मलाई सुनाउनु त्यो त सम्झिनु पर्यो नि आफूले नि त्यति बेला त खुब गाइहाल्यो यसो गीत गाइराख्थ्यो त्यति बेला गुनगुनाइराख्थ्यो अहिले त खासै हैन गुनगुनाउने त्यति बेला पट्टाउनु थियो यसो गीत आइराख्थ्यो अहिले पट्टाइसक्यो के गीत आउने हो अहिले गीतै आउँदैन गाउनु न त्यही अहिले त यत्रो छोरी भइसक्यो अघि पट्टाउनु छ र गीत आउँदैन अब गाउनु न के प्लिज कस्तो हो र ए त्यति बेला उयो गाउँ ए हावा जाऊ भन्नेवाला गीत गाउँथ्यो हैन खै गाउनु त सुनौँ न धेरै पछि सुनौँ त्यो गीत त म बिर्सिनै सकेँ कुटो कुटो यो मुटु खाइरहन्छ हरेक पलमा उनकै याद आइरहन्छ ए हावा जाऊ ए हावा जाऊ ए बादल जाऊ मलाई सम्झिरहेछिन् कि बिरानो पो भएछिन् मेरी प्रेसीको खबर लिएर आऊ यो मुटु खाइरहन्छ हरेक पलमा उनकै याद आइरहन्छ ए हावा जाऊ ए हावा जाऊ ए बादल जाऊ मलाई सम्झिरहेछिन् कि बिरानो पो भएछिन् मेरी प्रेसीको खबर लिएर आऊ हो मेरी प्रेसीको खबर लिएर आऊ बल्ल तिनै 6 वर्ष अगाडि गयो हैन 6 वर्ष अगाडि गीत गाएर यसो त्यति बेला मायामा पुरै बगाएर हैन विदेशमै पुर्याएको थिएँ क्या जस्तो पुरै बगिएर बहकाइदिने है है ल खै उता जाऊ त बाबा निरै जाऊ त यो गीतले बहकाइसकेपछिको उपज हेरौँ न ए गीतले बहकाइसकेपछिको उपज यही हो है रिजल्ट हो रिजल्ट एकदमै ठुलो रिजल्ट जिन्दगीको सबसे बडा उपहार है कति नराम्री हुन् के नि त छ्या ठ्याक्कै बाबा जस्तै अहिले त त्यो के अरे उयो गीत गाउने बेला हो खासमा त्यो गीतै बिर्सियो कहाँ न कुन गीत अरे